idol Isaac Samitiju, Ranida Samitiju, Amro Tarhora Habitan. Namaskar, sir. Amro Harek, Zunsuke, Karakram, Gorda Keri, Suicides, Amro, a Colos or a Gorsum, Teva Hamle as a Colos Lera Agari, Rakira Suicide, Karagari Ratsum. Hasta. Ra Hamro. थारू जाति एकदमै हिन्दू धर्म मान्दै मान्ने हामी जात हौ हिन्दू धर्म र हरेक हाम्रो धर्म चाडपर्व आउँछ त्यो चाडपर्व हामी आफ्नै तरिकाले मनाउने गर्छौं त्यही सिलसिलामा चाहिँ हामी यसपालि तिहारको बारेमा हामी तिहार चाहिँ हामी कसरी मनाउँछौं र कुन देवी देवतालाई पूजा गर्छौं भन्ने हामी त्यो सांस कल्चर लिएर आएका छौं हजुरहरु समक्ष प्रस्तुत गर्न र यो हाम्रो पहिलो तिहारमा चाहिँ हामी पहिलो दिन होली औँसी छ आजको दिन बेलुका चाहिँ हामीले यो दिउली बाती भन्ने चलन छ दिउली बाती बेलुका यो बालेर यो रोटीको हाम्रो चामलको पिठोको रोटी बनाएर यो आकार मूर्तिहरु बनाएर अनि बच्चाहरुलाई यसो मनोरञ्जन गर्नको लागि बेलुका केही मनोरञ्जन क्षणको लागि हामी यो पूजा आजा गरेर अनि दिउली बाती लोख्ने भन्छम त्यसलाई यसरी छोपिन्छ अनि ल पाँचजना एकछिन त्यही उभियो एकछिन अनि यो पूजा सकेपछि अनि हाम्रो वरिपरिको बच्चा आफ्नो घरको बच्चाहरुलाई बोलाएर हामी यसरी पूजा गरेर अनि यो चाहिँ लुट्ने यो चाहिँ ढुङ्गा छ त्यहाँ त्यो ढुङ्गालाई ढुङ्गा चरा अनि यो रोटीहरु छन् अनि दियो पनि छ अनि त्यसपछि हजुर यो चाहिँ यो बोटरी हो हामीले बोटरी भन्छ यसलाई यसमा चाहिँ सगुन हुन्छ यो बोटरी पूजा गरेपछि लास्टमा यो बोटरी सगुनलाई यहाँ चढाइन्छ अनि त्यसपछि आफ्नो बच्चाहरुलाई अनि ल भनेपछि अनि उनीहरुले छोप्छन् त्यो ढुङ्गा जले ढुङ्गा छोप्न सक्यो त्यो चाहिँ भाग्यमानी भनिन्ने हाम्रो उखान छ अरु सानसानो छोप्नेलाई चाहिँ ठिकै छ त्यस्तै ल ल ल अब जसले छोप्यो यो चाहिँ छोप्न नसकेसी रुनलाई यो छोरी चाहिँ रुन्ची रहेछ सबैभन्दा जितेर तिमी आऊ तिमी अभागी छैन भाग्यमानी अर्को वर्षमा सबैले जितेर आऊ भन्ने यो हुन्छ र यो बेलुका चाहिँ यसरी हामी एकछिन रमाइलोको क्षण गर्छौं अनि त्यसपछि भोलि बिहान औँसीको दिन चाहिँ हामीले बिहानै 4 बजे उठेर अनि नुहाइ धुवाइ गरेर अनि त्यसपछि हामीले भाग दलैदर लक्ष्मी आऊ भनिन्छ त्यो दलैदर भनेको राक्षस नराम्रो भूत प्रेत राक्षसलाई हामी दलैदर भन्छौं र त्यो चाहिँ हामी नुहाइ धुवाइ गरेर एउटा नाङ्लो अनि एउटा लट्ठी लिएर जस्तै हाम्रो साथीहरुले ल्याउनु भछ नाङ्लो र लट्ठी त्यसलाई घरको भित्रबाट घरको कुना कुनाबाट ठटाउँदै ल्याउने भाग्दलाई दर लक्ष्मी आऊ भन्ने लक्ष्मीको आह्वान गर्ने बोलाउने र राक्षसलाई धपाउने त्यस्तो संस्कार हाम्रो बिहानको पहरमा हुन्छ ल यसरी यो सकिएपछि अनि फेरि हामी पूजामै जान्छौं हाम्रो सर्वप्रथम हाम्रो सिरथान कुमारवर्ती माई हाम्रो थारूहरुको सबभन्दा ठूलो देवी त्यो कुमारवर्ती सिरथान माई भनिन्छ त्यसको पूजा हामी पनि र यो झाडू यो बाढनी भन्छम हामी बाढनी यो झाडू बाढनीले चाहिँ हामीले देवीको थानलाई बढाल्ने हो चोखो हुनुपर्छ यो प्रयोग नगरेको एकदम शुद्ध चोखो एउटा थानलाई एउटा बाढनी चाहिन्छ तीनटा थान हुन्छ तीनटा बाढनी हामीलाई छुटा छुटै चाहिन्छ र यो चाहिँ हाम्रो धमराज भन्छम हामी यसलाई यो पनि चामलकै पिठोको बनेको हुन्छ यसलाई यो मन्दिरको प्रतीक हो यो मन्दिर हो यो चाहिँ हामी पिपराक ठकुराइन भन्छौँ यो बनाउनै पर्छ हाम्रो गाउँको एरिया भित्रलाई रक्षा गर्ने देवी दुर्गा देवी यसलाई त्यसको प्रतीक हो यो पिपराक ठकुराइन यो चाहिँ गाई गाई चाहिँ गाईलाई हामीले पूजा गर्छौं एकदमै मिष्टान्न त्यो राम्रो कुरो त्यो पकाएर दाना पकाएर गाईलाई पनि पिना पानीले नुहाएर अनि सबै टीका लगाइदिएर फुलको माला लगाइदिएर पूजा गर्छौं गाईलाई पनि र यो गोरु हो हामी वर्षभरि जोतेको गोरु त्यो दिन पनि हामीले औँसीको दिन गोरुहरूलाई पनि एकदमै पूजापाठ गरेर उनीहरूलाई मिठो खाना दिन्छौं अनि यो चाहिँ भकारी हो यो भकारी यो चाहिँ बाहिर पहिला सुरुमा चाहिँ हामी बाहिरैबाट पूजा गर्छौं त्यो पिपराक ठकुराइन घरभन्दा अलि पर बारीमा हामी पूजा गर्छौं सुरुमा त्यहाँबाट पूजा गरिसकेपछि हामी घरतिर आउँछौं आँगनमा अनि त्यसपछि गाई र गोरुको पूजा गर्छौं अनि त्यसपछि अनि भित्र पस्छौं अनि त्यसपछि हामी यो जाँतो र ढिकी हामी वर्षभरि हामीले यसलाई प्रयोग गरेको हुन्छौं हाम्रो मेसिन भनेको यही हो पहिलाको यहीबाट हामीले त्यो धान पिसान कुट्ने गर्ने भएको हुनाले यसलाई पनि हामी सम्मान गरेर पूजा गर्छौं जाँतो र ढिकीलाई पनि त्यहाँ हलो पनि छ र भकारी भकारी किनकि हाम्रो धान राख्ने एउटा साधन हो भकारीमा पनि हामीले एकदमै पूजा गर्छौं त्यसरी बाहिरबाट भित्र पूजा भकारीसँग पूजा गरेर भ्याएपछि हाम्रो पूजा सकिन्छ नि हस् त धन्यवाद अब हाम्रो चाहिँ त्यही झमटा नै नृत्य हो हाम्रो त्यही अब सन्देशमूलक अनि देशभक्ति सन्देशमूलक र हाम्रो वन वन्य जन्तु हामीलाई कतिको उपयोगी हुन्छ वनबाट हामी के फाइदा पाउँछौँ त्यसबारेमा हाम्रो त्यो गाना छ यसपालि अब हाम्रो दिदीबहिनीहरु प्रस्तुत गर्नुहुनेछ हस्त धन्यवाद नवलपुरा जिल्ला कसोटी 13 से आइला हमारा ना सेवा सबको के दर्शन बढाइन नवलपुरा जिल्ला कसोटी 13 से आइला हमारा ना सेवा आइडलमा सहभागी सबको के दर्शन हमरा के पुना भेदभाव जीना करिहन, हमरा के पुना भेदभाव जीना करिहन। आदिवासी थारू हमरा धरती पुत्र तराइकन, रीति थीति बोली भाषा जल जंगल जमीन प्रकृति का उपहार। आदिवासी थारू हमारा धरती पुत्र तराइकन, रीति थीति बोली भाषा जल जंगल जमीन प्रकृति का उपहार। रीति थीति बोली भाषा जल जंगल जमीन प्रकृति का उपहार। रीति थीति बोली भाषा जल जंगल जमीन प्रकृति का उपहार। लोकतांत्रिक गणतंत्र संघीय नेपाल न हमारा चाडपर्व समान रूप से हेरही सरकार न। लोकतांत्रिक गणतंत्र संघीय नेपाल न हमारा चाडपर्व समान रूप से हेरही सरकार न। हमारा चाडपर्व समान रूप से हेरही सरकार न। हमारा चाडपर्व समान रूप से हेरही सरकार न। समृद्धि नेपाल शान्ति नेपाल अभियान के सीमित नहीं राखू न, व्यवहार में आने के कोशिश करही सरकार न। समृद्धि नेपाल शान्ति नेपाल अभियान के सीमित नहीं राखू न, व्यवहार में आने के कोशिश करही सरकार न। व्यवहार में आने के कोशिश करही सरकार न। व्यवहार में आने के कोशिश करही सरकार न। लौटा नेपाल का लौटा विचार साने सब जना मिलके करू विकास न, प्रदेश नंबर 4 के विकास करके नम्न प्रदेश बनाऊ न। लौटा नेपाल का लौटा विचार साने सब जना मिलके करू विकास न, प्रदेश नंबर 4 के विकास करके नम्न प्रदेश बनाऊ न। प्रदेश नंबर 4 के विकास करके नम्न प्रदेश बनाऊ न। प्रदेश नंबर 4 के विकास करके नम्न प्रदेश बनाऊ न। रोग भोक हटाइके नयाँ नेपाल बनाइके न, शहीदक सपना जनताक विचार साकार पारू न। रोग भोक हटाइके नयाँ नेपाल बनाइके न, शहीदक सपना जनताक विचार साकार पारू न। शहीदक सपना जनताक विचार साकार पारू न। शहीदक सपना जनताक विचार साकार पारू न। 10 जीवन उपयोगी सिप विकास करू न, लागू पदार्थ बल विवाह रोकू न। 10 जीवन उपयोगी सिप विकास करू न, लागू पदार्थ बल विवाह रोकू न। लागू पदार्थ बल विवाह रोकू न। लागू पदार्थ बल विवाह रोकू न। बाल श्रम बाल मजदूर हटोही सरकार न, नीति नियम बनोही स्वास्थ्य शिक्षा निशुल्क न। बाल श्रम बाल मजदूर हटोही सरकार न, नीति नियम बनोही स्वास्थ्य शिक्षा निशुल्क न। नीति नियम बनोही स्वास्थ्य शिक्षा निशुल्क न। नीति नियम जाना मिलके संरक्षण करू हमरा समुदान मिलके संरक्षण करू हमरा समुदान मिलके संरक्षण करू हमरा हरियारा बनाने पालक धना हखैन इहे रे सही विदेशी पर्यटकन हरियारा बनाने पालक धना हखैन कुन आँगनमा नाचेको र कसको ठाउँमा नाच्यो यो नाच हेर्ने बेलामा मान्छेहरू कति आए त कस्तो आउँछ त त्यो एउटा परिवेश देखिन पाएन यो झम्टा नाच्नेहरूलाई कहिल्यै ब्लड प्रेसर हुँदैन एउटा कुरो किन यति धेरै ताली बजाउनुहुन्छ धेरै ताली बजाउने मान्छेलाई ब्लड प्रेसर हुन्न अरे के राम्रो छ यो यस्तो गर्नुस् उस्तो गर्नुस् भनेर म सुझाव दिन्न किनभने तपाईहरुको संस्कृति नै यही छ बजारै नाच्नुहुन्न तपाईहरु भने त्यो जे छ त्यो किसिमको गर्ने हो राम्रो गर्नु भएको छ शुभकामना छ अर्को चरणको लागि धन्यवाद ग्रुपको लागि मेरो तर्फबाट म धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु कृपया सबैले ताली बजाएर उहाँलाई हौसला बढाइदिनु होला धैर्य गरेर बस्नु होला अन्तिमसम्म बस्नको लागि म यहाँलाई हार्दिक अनुरोध चाहन्छु धेरै धेरै धन्यवाद छ तपाईको तपाई लागेको यो मालामा कति रुपैयाँ छ उहाँहरु त धनी हुनुहुन रहेछ के करिब मैले यतापट्टिको साइड मात्र सरस्वती 80 रुपैयाँ जस्तै ला हेर्नुस् 80 को दरले गनौ त ओ माय गॉड यो अझ यो घाटीमै पैसा झुन्डाएर हिड्ने आजकल पाउँदैन क्या हो हैन यो पहिलाको अलिकति हैन अरु जातजातिहरु पैसा लुकाएर हिड्छन् उहाँहरु चाहिँ देखाएर हिड्नुहुन्छ यसको मतलब आत्मसुरक्षा उहाँहरुको बलियो छ के हो किन हाम्रो लपन सपन छ जे छ त्यो देखाएर हिड्ने चोर डाकाले अब अपहरण गर्न लाग्यो भने मसँग पैसा छ यो पैसा लि मलाई छोड्दे भन्न सजिलो हुन्छ भनेर हो टोटल गरेर 1280 हुँदो रहेछ 16 जना गरेर हामीलाई बरु बचाउने भनेर यसरी हुन्छ नि त 1280 आज चाहिँ शैल दाजुको पनि छ अलिअलि छ सुन्छ मेरो चाहिँ उहाँको भन्दा सानो रहेछ सायद मेरो 1 होला उहाँको 2 होला तिम्रो सानो 1 रुपैयाँ होला हैन 1 मोर उताको 1 रुपैयाँ यताको 1 मोर इनको सानो 1 रुपैयाँ होला के धेरै धेरै धन्यवाद छ अब तपाईहरु अघिल्लो चरणमा प्रवेश गरे पनि नगरे पनि सबैभन्दा धेरै आजको यो प्रस्तुति हाम्रो युट्युबमा राखिन्छ अनलाइनमा राखिन्छ र यो प्रस्तुति धेरै दर्शक महानुभावहरुले हेर्नुभयो भने तपाईहरुले बेस्ट भ्युअर चोइस अवार्ड पाउन सक्नुहुनेछ त्यसकारण त्यो निर्णायक भूमिका भनेको दर्शकहरुको हुन्छ त्यसकारण आफ्नो दर्शकहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ अब एकदमै हाम्रो गीतहरु बुझेर हाम्रो नृत्यहरुलाई बुझेर चाहिँ हामीलाई लाइक गर्दिनु हुनेछ भन्ने म आशा गर्छु